र यहाँनिरको अचम्म एकदमै 60 लाख बराबरको यो मूर्ति हेर्नुहोस् यहाँनिर होइन यसको मूल्यको कुराकानी गर्ने हो भने 26 लाख बराबरको यो मूर्ति रहेछ तीन लाख से पढ़ना होता है इसको ये तो ये तो तीन लाख हो रही पड़ी के पर्सा ओके इसको ये लाइक अली समय लगनी बाहर पनी हुई हयातमा 18 हस्तकला व्यापार मेला तथा 16 हस्तकला प्रतियोगिता आज मंगसिर 3 गते देखि 5 गते सम्मका लागि सुरु भएको छ व्यापार मेला छ हैन 10 महिना लागेर कति धेरै मेहनत लागेको छ यसलाई कति पर्छ होला मैले चाहिँ यसलाई अहिलेलाई 15 लाख जति पाए चाहिँ ठीक हुन्छ जस्तो लाग्छ आज ओपनिङ भएर त्यति भिआइपी जर आउनु पाएको छैन तर भोलि स्याटरडे र सन्डे हाम्रो मेन टार्गेट हो र नेपाल स्थित कुटनीतिक नियोगका प्रतिनिधिज्यूहरू र महामहिम राजदूतज्यूहरूलाई मुख्य यसमा दर्शक महानुभाव नमस्कार यतिखेर काठमाडौँको होटल हयातमा 18 हस्तकला व्यापार मेला तथा 16 हस्तकला प्रतियोगिता आज मङ्सिर 3 गतेदेखि 5 गतेसम्मका लागि सुरु भएको छ सम्माननीय प्रधानमन्त्री सर्वबहादुर देउवाबाट समुद्घाटन भएको यो कार्यक्रम 3 दिनसम्म चल्नेछ र नेपालभरिबाट हस्तकला भन्ने बित्तिकै बुझिसक्नु भएको छ हातले नै बनाइएका विभिन्न कलात्मक वस्तुहरू यहाँनिर मेलामा पाइनेछ तपाईँहरू अवलोकन गर्न सक्नुहुनेछ र अहिले भर्खरै मात्रै सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले यहाँबाट अवलोकन गरेर निस्किसक्नु भएको छ र समुद्घाटन गरेसँगै हस्तकला नेपालका लागि र नेपालबाट अन्तर्राष्ट्रिय स्तरमा चिनाउनको लागि हस्तकलाको माध्यमबाट पनि ठुलो योगदान रहेको बताएर यहाँबाट भर्खरै निस्किनु भएको छ अहिले तपाईँ देख्न सक्नुहुन्छ अहिले यहाँनिर धेरै स्टलहरू रहेको छ नेपालभरिका कलाकारहरू आफ्नो कला प्रस्तुत गर्नुभएको छ यहाँनिर र थुप्रैको अवलोकन पनि धेरैले अवलोकन गरिरहनु भएको छ र मैले यहाँनिर प्रायः सकेसम्म धेरै स्टलहरू देखाउने प्रयास गर्नेछु कि कस्ता कस्ता हातले बनाएका कलाहरूलाई कति पर्दो रहेछ कस्ता कस्ता हस्तकलाका ती वस्तुहरूलाई कति पर्छ त ती कुराहरू म देखाउन चाहन्छु अहिले यसरी यस्ता खालका मूर्ति होस् अथवा कुनै एउटा विभिन्न हातले काठले बनाएका होस् अथवा स्टिलले बनाएका होस् अथवा थुप्रै किसिमका यहाँ धेरै भेराइटीहरू छ म सकेसम्म धेरै कुराहरू देखाउने प्रयासमा छु दर्शक महानुभाव यतिखेर 18 हस्तकला व्यापार मेलाभित्र आउँदै गर्दा यहाँनिर तामा लगायत विभिन्न भनौँ धातुबाट बनेका कुराहरू मूर्तिहरू देख्दै गर्दाखेरि एकदमै महँगो मलाई लागिरहेछ हुन त मलाई यो विषयमा अलिक ज्ञान कम भएर होला होइन मैले अगाडि देखिहालेँ यो 9,20,000 रुपियाँ पर्ने मूर्ति देखेँ यतापट्टि फेरि 90,000 माथि जस्तो लाग्छ होइन दाइ हजुरको शुभ नाम यहाँ बस्नु भएको छ मेरो नाम चाहिँ पूर्ण साक्य हजुरले बनाउनु भएको कि हजुरले यहाँ बेच्न मात्रै के छ हामी बनाउनु पर्ने बेच्नु पर्ने यो चाहिँ त्यो ढाल्ने चाहिँ अर्कै हुन्छ होइन त्यो भुटक कोर्ने हामीले चाहिँ भुटक कोर्ने हो भुटक कोर्ने त्यो बगुटो सबै फिनिसिङ गरेर चाहिँ त्यो त्यति परेको हो यो मूर्तिलाई 9,20,000 रुपियाँ राख्नु भएको रहेछ यसमा के चिजले बनाएको हुन्छ त यसमा यसमा मेन चाहिँ तामा नै हो तामा पहिला चाहिँ मेनको बनाउँछ होइन मेनको बनाएपछि मेनलाई चाहिँ त्यो माटोले बेरेर त्यो मेन निकालेर ढालेर फेरि भुट्टा कोरेर सफा गरेर बबुरा धेरै काम त धेरै हुन्छ नि यसमा यो एउटा बनाउनलाई कमसेकम 1 वर्ष चाहिँ लाग्छ होला 1 वर्ष लाग्छ अब यतापट्टि देखिरहेको छु मैले 3,03,000 है यसको मूल्य सानोमा जाउँ न एकचोटि 30,000 पनि पर्दो रहेछ यतिलाई पनि है यो पनि 30,000 यतिर म धन्छु यसलाई मात्रै 60,000 रुपियाँको मूल्यको रहेछ यो मूल्य यो के चाहिँ केले बनेको छ यो चाहिँ सबै त्यो तामै हो यो सबै यसमा प्राइसमा चाहिँ अलिअलि एकदमै गरुङ्गो पनि छ होइन वेटीको हिसाबले एकदम वेट छ तामा भएर पनि गरुङ्गो भयो तलमाथि अलिअलि हुनसक्छ प्राइसमा चाहिँ होइन
Okay. Mike, sir, today's the anniversary. Today, you can get a lie. Actually, I'm a prize of the Honshu. Chapano, Zarbayago, you say? You might tell me the Hiragasum. Right up with any of any like Pachish, Zarbayago, you murti. Like Akor Saksa, I know. Bevina Mandir and Rahangori, you like Pachish, Zar, Rupayago, Murtisha. The Yanira. एक लाख दस हजार है बराबर को कौशल हाँ को यो मूर्ति बन छा एक सत्तरी को यो देखा सक्षम मिली यानी रा एक सत्तरी पर एको सा एक लाख सत्तरी हजार छा बने आयता पटी छा और को एक पच्चीस को एक लाख पच्चीस हजार को मूर्ति यानी रा छा रा ऐसेरी लाख बंदा बड़ी बराबर का मूर्ति और देखा सक्षम विशेष करे हाथ ले बनाई एक विभिन्न कलात्मक वस्तु रहा देखे रहेगा सों यानी मूर्ति आकर्षक मूर्ति और मल धेरे देखाएं तर इसको मूल्य को कुरा करने को नहीं बने 26 लाख बराबर को ये मूर्ति रहा ऐसा यानी रा अंतर शौकारी चर कोश को कार रखिए कुछ 26 लाख बराबर को ये मूर्ति अनुस तीन लाख साठ हजार बराबर को इसके बारे में सही मलाई दे रहे हैं ठीक से ठीक से तीन लाख साठ हजार बराबर को मतलब दस दस ऑयल दस के लिए मूल्य को मतलब ये सब मन देखना खोज रहा है कुछ महिले यही ना रो यानी रो को अच्छा में एकदम ही साठ लाख बराबर को जो मूर्ति है ना यानी रा है ना साठ लाख बराबर को विभिन्न यानी रा लाखों लाख बराबर का हस्तकला आवेशन साठ लाख बराबर की मूर्ति बनता है देखा है यतिखेर मसँग कलाकार प्रथम राज बज्रचार्य हुनुहुन्छ मैले काठ कुदिरहेको देखेको छु गणेश भगवान्को जसमा लाग्छ मूर्ति बनाउँदै हुनुहुन्छ दाइ यो यसको बारे थोरै भनिदिनुस् न के बनाउँदै हुनुहुन्छ कति समय लाग्छ हैन अहिले के गर्दै हुनुहुन्छ अहिले म गणेशको मूर्ति बनाउँदै छु हजुर यो चाहिँ यस्तै अब दुई हप्ता जति अगाडि थोड़े थोड़े काम करने चाहिए गाड़ी को थे दो हफ्ता ज़रिया गाड़ी और बनी काम कर रहे थे दो हफ्ता अब और को दो हफ्ता तीन हफ्ता कम से कम लगता है ये वाला चाहिए लगातार करने वाला बनी कती समय में सकिन से वाला ये मर्द बनी करने तो सकिन से तारा यो काश अलग अधि पीजे को बाहर इस लाइफ पानी पानी चाहिँ त्यो सुकाउँदै जान्छ यो चाहिँ कति दिन लाएर कति समय लाएर बनाएको छ मेरो अहिले सम्म 10 महिना लाग्यो 10 महिना लागेको है हो निकै भित्र भित्र कुराहरु पनि हेर्नु पर्ने होला किन भन्दाखेरि यो भित्र यो एनाटोमीको स्टडी हो यसमा सबै आफ्नो यो प्रोपोर्शन हुन्छ नि जस्तै यो नापको एउटा नियम हुन्छ त्यो नियम अनुसार चाहिँ हामीले ठीक साइजको बनाउनु पर्छ मिल्ने गरेर त्यो बनाउनलाई गाह्रो हुन्छ 10 महिना लाएर बनाउनु भएको रहेछ कहिले पनि सिकेको हैन आफ्नै सेल्फ स्टडी हो हजुर यसलाई चाहिँ हामी के जस्तो मानिसको शरीर भित्रको यसलाई चाहिँ मानिसको शरीर भित्रको सबै कुराहरु जस्तो अब यहाँ त आज व्यापार मेला छ हैन 10 महिना लाएर कति धेरै मेहनत लागेको छ यसलाई कति पर्छ होला मैले चाहिँ यसलाई अहिलेलाई 15 लाख जति पाए चाहिँ ठीक हुन्छ जस्तो लाग्छ हजुर दर्शक मान्छे यो एउटा काठको मानिसको यो भनौँ न 15 लाख रुपियाँको 10 महिना लगाएर बना कुद्नु भएको रहेछ अनि गणेश जस्तै अब यो कम्प्लिट भइसके पछाडि चाहिँ गणेशको मूर्ति यो त धेरै पर्दैन यो चाहिँ त्यस्तै 1 लाख त्यस्तै मात्र पर्छ यसमा समयले भन्दा पनि हाम्रो डिटेल्सले फरक पार्छ क्वालिटीले फरक पार्छ यसमा चाहिँ मेरो धेरै समय चाहिँ ध्यानमै जान्छ यो एकदमै सेन्सिटिभ एकदमै डिटेल चाहिने त्यो छ जबकि यसमा त्यति साह्रो त्यो हुँदैन यो रेगुलर परम्परागत मूर्ति हो भने यो चाहिँ न्यु ट्रेडिसनल भन्छ होइन यो नयाँ किसिमको क्लासिकल हो यसमा चाहिँ होइन होइन मतलब आर्टको तुलनामा यो नयाँ खालको हो नेपालीहरूको लागि नेपाली थ्याङ्क यू सो मच थ्याङ्क यू 2011 नेसनल अवार्ड पनि पाएको थिएँ यस्तै बनाएर अनि 2013 पनि अर्को नेसनल अवार्ड पाएको थिएँ 2013 यो बनाएको थिएँ 13 यो ए 2013 चाहिँ यो बनाएर तपाईँ नेसनल अवार्ड पाउनुभयो अहिले यो अपग्रेडेड भर्जन हो पहिलाको भन्दा
हामीसँग हस्तकला व्यापार मेलामा छौँ. हातले बनाइएका विभिन्न कलात्मक वस्तुहरूको कुरा गर्दै गर्दा यहाँनिर हातले विभिन्न चित्रहरू कोर्ने योभन्दा अगाडि नै कुराकानी गरेको थियौँ. डिटेलमा उहाँसँगै बुझ्छु है उहाँको कामको विषयमा. सर हजुरको नाम भन्नुहोस्. मेरो नाम रमेश बाराई. अब हजुरको पहिला यो मैले चित्र देखाइसकेँ तपाईँले कति राम्रा चित्रहरू बनाउनुहुन्छ होइन. हजुरको ठ्याक्कै काम भनिदिनुहोस् न. हजुर हजुरको ठ्याक्कै हजुरले गर्ने काम भनिदिनुहोस् न. मेरो यही आर्टको काम हो. यस्तै हाटबाटै गर्ने आर्टको काम हो. यो पछाडि देखेको चाहिँ हजुरले आफैले हातले बनाउनु भएको हो. ओके निकै सुन्दर. नेपाललाई चिनाउनको लागि भनौँ न त्यस्तो खालको बढी चित्रहरू मैले देखेँ यहाँनिर. यहाँ पछाडि देखिएको छ नि यिनीहरू हजुरले कति जति मूल्यका हो यिनीहरू? यिनीहरू चाहिँ एकदम महँगो छ. जस्तो 6,000-4,000. हजुर तपाईँले बनाएको चाहिँ अहिलेसम्मको हातले बनाएको पेन्टमा सबैभन्दा महँगो कतिमा बेच्नु भएको छ? मेरो चाहिँ अहिलेसम्म महँगो हुने चाहिँ 11,000-12,000 11,000-13,000 बेच्नु भएको छ. ओके यो चाहिँ 6,000 वरिपरिको रेटहरूको हो. ओके जस्तो एउटा मात्र चित्र भन्छु ल मैले. यो यो घरको एउटा सिन छ. कति समय लाग्छ सुरु गरेपछि? यो चाहिँ लाग्छ 5-6 दिन लाग्छ. हजुर अब कलर गर्दा त्यस्तो गर्दै लाग्छ राई. अहिलेसम्म कतिवटा बनाउनु भयो होला चित्र हिसाब गर्ने गन सङ्ख्यात्मक हिसाबमा? अहिलेसम्म बनाएको यस्तै 30-40 बनायो. हजुर थ्याङ्क यू सो मच. थ्याङ्क यू. हस्तकला यो 18 हस्तकला व्यापार मेलाभित्र एउटा टेक्सचर आर्ट देखिरहेको छु मैले यहाँनिर. निकै अचम्म निकै कलात्मक हेर्दाखेरि पनि सुन्दर लाग्छ. किनौँ किनौँ लागिहाल्छ. सर हजुरको शुभ नाम? मेरो नाम बालकिशोर चौधरी. यो विषयमा जाउँ है बुझ्ला. म सिधै अब यो दर्शकले देखिसक्नु भएको छ. मूल्यको कुरा गर्नु मन लाग्यो कि. यो कति पर्ने चिज हो? यो नर्मली तपाईँको 50,000 पर्नु आउँछ. 50,000 र यसलाई बनाउनु चाहिँ कति लाग्छ एउटा कलाकारलाई? अब झन्डै तपाईँको 2 महिना लाग्छ. यो बिस्तारै बनाउने हो तपाईँको पार्ट पार्ट गरेर होइन. 2 महिना लाग्छ है. अब जस्तो यो चाहिँ 50,000 वरिपरिको भयो. यो चाहिँ 50,000 होइन सरी सरी 50,000 वरिपरि भयो. यो चाहिँ तपाईँको यो पनि सेम प्राइस हो. सेम देखेको प्राइसहरू उस्तै उस्तै हो. 50 वरिपरि तपाईँको झन्डै 2-3 लाख पर्नु आउँछ यसको. यो चाहिँ आर्ट पऱ्यो होइन. यो चाहिँ 3 लाख वरिपरिको पर्छ. ओके यस्तोको यसलाई चाहिँ अलिक समय लाग्ने भएर पनि हो एउटा कलाकारलाई कि कति समय लाग्छ? अब हाम्रो तपाईँको खोइ राजेश आउनु उहाँको यस्तो आर्ट उहाँको भयो होइन. यस्तो यो स्टोकै गाउँको छुवालीले बनेको यो चाहिँ पेन्टिङहरू मैले गरेको भयो. यस्तो आर्ट तपाईँको उहाँ साथीको निकै मेहनत लाग्ने भएको कारणले पनि एउटा कलाकारलाई होइन. होइन अब अहिले त तपाईँको क्यानभासमा प्रिन्ट आइसकेको छ नि त. चिलो प्रिन्ट गर्न पाएँ सर कम्प्युटरमा होइन. त्यो भने त केही टाइम नै. यसमा त पुरै एम्बुस्ट नै मैले गराएको छ नि त. हामीले पुरै एम्बुस्ट चाहिँ भनौँ न एउटा टेक्सचर टाइपको होइन. पेन्ट हो हाम्रो यही भयो है. 3 लाख रुपियाँ पर्छ. हस् थ्याङ्क यू सर. 1 लाख होस्. थ्याङ्क यू. मतिखेर 18 हस्तकला व्यापार मेलाभित्र आइपुग्दाखेरि यहाँनिर निकै आकर्षक मूर्तिहरू देखिरहेको छु. कतै हातले बनाएका काष्ठकलाभित्रका काठले बनाएका मूर्ति छन् होइन. कतै तामाले बनाएका छन्. यहाँनिर सुनको जल पनि लगाएको भन्ने सुने मैले होइन. भनिदिनुहोस् न यस विषयमा थोरै. यहाँ कतिवटा छ? सबैभन्दा मूल्य बढी मूल्यको कुन पर्छ? यो चाहिँ हाम्रो धातुकला अन्तर्गतको मूर्तिहरू भयो. यो चाहिँ हाम्रो युनिक क्राफ्टबाट डिजाइन भएको मूर्तिहरू हो. तरिका हो यिनीहरू. यो चाहिँ लाइफ टाइम ग्यारेन्टीवाला चाहिँ त्यस्तो जाने ओर्ने खालको चाहिँ होइन होइन. प्लस चाहिँ अब यो मसँग भएको प्रडक्टहरूमा चाहिँ कलर अक्सिडाइज कलरलाई चाहिँ अक्सिडाइज गरेर यो चाहिँ पुरानो तरिका हो एउटा हाम्रो नेपाली ह्यान्डिक्राफ्टको युज हुने चाहिँ होइन. मैले ठुलो चाहिँ बिसको देखिरहेको छु होइन सर. कति मूल्यको हो यो चाहिँ? यसको चाहिँ हामीले अहिले यो तामाको मूर्ति भयो होइन. यो कामले गर्दा पनि धेरै महँगो पर्न जान्छ. अरू भन्दा नि हस्तकला भयो. यसको चाहिँ अराउन्ड हामीले 12 लाख रुपियाँ प्राइस राखेका छौँ होइन. यो मूर्तिको 12 लाख रुपियाँ प्राइस छ.
र तपाईले अहिले तपाईहरुको बाट अहिले सम्म बिक्री गरेको मध्ये सबैभन्दा यस्तो खालको मूर्तिहरुमा सबैभन्दा महँगो कति सम्मको छ होइन यस्तो यस्तै भन्ने चाहिँ कुरा हुन्छ नि एज पर अर्डर पनि भइरा हुन्छ एउटा चाहिँ आर्टिस्टको आफ्नो आफ्नो भ्यूबाट जति टाइम लाग्छ टाइम अनुसारको एउटा मूर्ति तयार गर्नलाई हामीलाई 1 देखि 1.5 वर्ष टाइम लाग्छ हजुर हजुर यसमा चाहिँ सुन जलप देखि लिएर पेन्टिङ धेरै एउटा मात्र स्किल हैन एउटा मूर्ति तयार गर्नलाई 5-6 वटा स्किल नीडेड हैन एकै जनाले सबै चीज गर्छ भनेर सकिदैन यसमा यसमा 5-6 वटा स्किलहरु चाहिँ चाहिन्छ हैन जस्तै फेस पेन्टिङको लागि अर्को पेन्टिङ स्किल कार्भिङको लागि कार्भिङ स्किल उसको शेप बनाउने शेप अर्को चाहिँ सबै स्किलहरु युज गर्ने भागले यो कस्टली पर्न जान्छ र टाइम पनि अहिले चाहिँ यहाँ कति वटा देखिरहेको छ मौसम लगभग अराउन्ड 20-22 वटा जति मूर्तिहरु होला अहिले यो चाहिँ लगभग हाम्रो 3-4 वर्षको मेहनतको प्रोडक्ट भन्नु मेरो आज यहाँ व्यापार मेलामा राखेको शुभकामना तपाईलाई यो व्यापार मेलाले यो सबै कुरा उठोस् यहाँबाट ओके धन्यवाद तपाईलाई हजुरको नाम भन्दिनुस् न ए मेरो महेश साके तपाईकोमा चाहिँ अहिले यहाँ के छ हामीसँग हजुर यहाँ चाहिँ अहिले हामी मेलामा राखेको के छ तपाईँको स्टलमा त्यही हो मेरो खास चाहिँ भन्दाखेरि यहाँ तपाईँहरूले देखिराख्नु भएको छ मेनली हाम्रो यो नेपालबाट बनेको ह्यान्डिक्राफ्टको मूर्तिको सामानहरू अनि यो चाँदीका अलि यो ह्यान्डिक्राफ्ट ज्वेलरी अनि आएर यो पौवा चित्रहरू त्यही हो यो चित्रमा हामीले देखिरहेको चित्र र पहिला कुरा गर्छु अनि मूर्तिको कुराकानी गरौँ चित्रमा चाहिँ यो ठुलो चाहिँ अलिक बनाउनु ठुलो छ कति समय लाग्यो सर यसलाई बनाउन ल यसको प्राइस चाहिँ कति छ यो खास मैले बनाएको त होइन म एज अ कलेक्टर त्यो हाम्रो आर्टिस्ट दाजुभाइहरू हुनुहुन्छ नेपालको जस राम्रै आर्टिस्टहरू उहाँहरूको मैले ल्याएँ हो अब टाइमको कुरा आउँदाखेरि त्यो एक्ज्याक्टली आइ एम नट स्योर अबाउट है यस्तै प्राइस पनि त्यस्तै खासै नभए त होइन छ प्राइस त अब अलिकति जस्तै अन्दाजी अब यो आर्टिस्टमा डिपेन्ड हुन्छ अब कुनै 30-40 हजारदेखि लिएर 50-60 हजार 5-6 लाखसम्म पनि छ आर्ट आर्टको कुरा गर्दाखेरि अब त्यो आर्टमा डिपेन्ड हुन्छ कस्तो आर्ट छ के छ टाइम यिनीहरू सबै डिपेन्ड हुन्छ यसमा चाँदीका पनि हामीले धेरै देखिरहेका छौँ होइन पनि अलिअलि यसमा हाम्रो यो कलेक्सन प्लस हाम्रो यो पाटनमा बनेका सामानहरू हो जुनमा चाहिँ हाम्रो यो ह्यान्डिक्राफ्टकैबाट आएको चाँदीहरू हामीले युज गरेर अनि बनाइन्छ यिनीहरू सामानहरू थ्याङ्क यू सो मच थ्याङ्क यू भेरी मच यतिखेर 18 हस्तकला व्यापार मेलाभित्र बसिरहँदा मैले धेरै स्टलहरू देखाइसकेको छु र यस्तै व्यापार मेलाका संयोजकजी हुनुहुन्छ अब विशेष गरी धेरै कुरा गर्नु परेन योभन्दा अगाडि हामी कुराकानी गरिरहेछौँ सर अब यहाँ कतिवटा स्टलहरू छन् मेन कुरा होइन स्टलको कुरा रह्यो आज भर्खर मात्रै सम्मानीय प्रधानमन्त्री शेरबहादुर देवालले सबनगर घाटन गरेर जानुभएको छ 3 दिनसम्म चल्नेछ भने छ 3 दिनसम्म हामीले यहाँ के हेर्न पाउँछौँ हाम्रो दर्शकहरू आउनु पर्दाखेरि के छ यहाँ पाउनुहुनेछ कतिवटा स्टल छ के रहेको छ यहाँ हस्तकलामा एक्सपोर्ट हुने विभिन्न 36 विधा भन्छौँ त्यो 36 विधाका झन् अलमोस्ट 30 विधा त यहाँ हामीले समेट्न सकेका छौँ यो मुख्य आकर्षण भनेको अहिले जुन नयाँ नयाँ इनोभेसन्सहरू अहिले नै ह्यान्डिक्राफ्ट प्रडक्टमा आएका छन् र परम्परागत भनेर धातुकला थाङ्का पेन्टिङहरू एकदम राम्रो राम्रो क्वालिटीको प्रडक्टहरू यहाँ आएको अवस्था छ र हामीले अहिले हाम्रो ह्यान्डिक्राफ्ट र इन्टेरियरलाई फ्युजन गर्नुपर्छ भन्ने हिसाबले यो डेकोरेसनको आइटम पनि हामीले यहाँ समेट्न सफल भएका छौँ भने यसमा हाम्रो ज्येष्ठ कलाकारहरूलाई सम्मान गर्ने कार्यक्रम रहेका छन् र विभिन्न चरणका इन्ट्रेक्सन्सहरू छ यहाँ हस्तकला सम्बन्धी ज्ञानहरू लिन सक्ने अभिमुखीकरण कार्यक्रमहरू छ यो एक्सपोर्ट प्रोसिडियरको जुन समस्याहरू अनलाइनबाट आएको छ त्यो समस्याको निराकरणको लागि यहाँ विभिन्न कार्यक्रमहरू हामीले भोलिदेखि कन्टिन्यू राख्दैछौँ आज उद्घाटन छ र अहिले एकछिनपछि हामीले यहाँ पुस्तान्तरण इनहेरिटेन्स भनेर एउटा सिनियर आर्टिस्टबाट जोङ नयाँ उद्यमशील यङ आर्टिस्टलाई चाहिँ यो सिप हस्तान्तरण प्रविधि हस्तान्तरण भनेर एउटा कार्यक्रम अहिले 1 घन्टापछि हाम्रो हुँदैछ जस्तो 18 हस्तकला व्यापार मेला भनेको 18 आइपुग्दाखेरि यसको उपलब्धिको कुराकानीहरू गरौँ न होइन जस्तो वर्षनी यसरी मेलाहरू गर्नुहुन्छ यसले पाएको उपलब्धिको कुराहरू के छ के छ एउटा मेन अब मेलाको टार्गेट भनेको व्यापार व्यापारी र उद्योगी व्यापारी र कलाकार एकै थलोमा आएपछि उनीहरूको सङ्गम होस् कनेक्सन्स होस् भन्ने हाम्रो मुख्य उद्देश्य भयो महासङ्घ सेल्फमा पनि अब नन प्रफिट अर्गनाइजेसन हामीले यहाँ बिजनेस गर्न मिल्दैन त्यस हिसाबले हाम्रो उद्देश्य भनेको बिजनेस प्रमोसन आफ्नो सदस्य महानुभावहरूको त्यसको अब ज्वलन्त उदाहरण यहाँ हेर्न सक्नुहुन्छ अब आज ओपनिङ भएर त्यति भिआइपीजहरू आउनु पाएको छैन तर भोलि स्याटरडे र सन्डे हाम्रो मेन टार्गेट हो नेपाल स्थित कुटनीतिक नियोगका प्रतिनिधिज्यूहरू र महामहिम राजदूतज्यूहरूलाई मुख्य यसमा हाम्रो हस्तकलाको सिप कला र क्षमता बारेमा उजागर गर्नुपर्ने मुख्य उद्देश्य रहेको हामीले यहाँलाई जानकारी दिन चाहन्छौँ भने उहाँहरू भोलिदेखि यहाँ आउनुहुने भन्ने झन्डै झन्डै हाम्रो 26 वटा राजदूतमा हामीले कन्फर्मेसन पाएका छौँ र आज 6 जना राजदूतहरूले भिजिट गर्ने हुन्छ आफ्टर लन्च हस् समय दिनुभयो धेरै धन्यवाद थ्याङ्क यू नेपाल
हस्तकला उद्योग नेपालको गरिमा पहिचान बोकेको बोल्यो परम्परागत बहुत यसको व्यवसायले प्राचीन कालदेखि नै आय र रोजगारी सिर्जना गर्ने मुलुकको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ. यसले यसका साथै हाम्रो प्राचीन कला संस्कृति सिप परम्परागत रूपलाई समेत सुरक्षित राख्ने सुदेश तथा विदेशमा नेपालको विशिष्ट पहिचान स्थापना गर्न गर्दै सकारात्मक अभियानले काम गर्दै आएको पनि पाएको छु. हस्तकला विभागको प्रवर्धनले रोजगारी सिर्जनामा महत्त्वपूर्ण योगदान पुग्नका साथै विकासी स्थापना विदेशी मुद्रा आर्जन गरी व्यापार घाटा गर्न केही हदसम्म पनि योगदान गर्ने विश्वास गर्दछु. साझी साझेदारी पूर्णिमा नेपाल सरकार उत्तर प्रदेश आपत्ति मन्त्रालय नेपाल हस्तकला महासङ्घ संयुक्त राज्य आयोजनामा प्रत्येक वर्ष संसार हुँदै आएको यो हस्तकला व्यापार मेलाले नेपाली हस्तकला सामानहरूदेखि बजार विस्तार गर्दै हाम्रो हस्तकला प्रवर्तनको हस्तकलामा प्रवर्तन गरेको छ. हस्तकलाको सूचना आफ्नै विशिष्ट यसका लागि महासङ्घ सम्बन्ध सङ्घ संस्था तथा वस्तुगत संस्थाहरूले हस्तकला बजारको सिधा गर्दै बजारको माग सिधै आवश्यक छ. साथै हाम्रा मौलिक सिप हस्तान्तरणका लागि तालिम गर्न आवश्यक छ. विकास केन्द्रको भवन निर्माणकारी नेपाल सरकारको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट पुरा भइसकेको छ. केन्द्र सञ्चालन आएपछि हस्तकला उद्यमी व्यवसायहरूलाई कस्तो विकास प्राधिकरण व्यवसाय विकास मेला प्रदर्शनीमा सहभागिता भएको छ. साथै यसका लागि सम्बन्धित निकायहरूले निकायसँग समन्वय गरी हस्तकला व्यवसायहरूलाई आवश्यक सहजीकरण हुनुपर्छ. मैले मेला हेर्दा लागि अत्यन्तै सुन्दर कपडाहरूदेखि मैले यो च्यान्डाको पसिना पनि राम्रो देखेको देखेको यस्तै चाहिँ पोखहरू पनि सुन्दर पोखहरू उसमा यात्रु तर अब फिट हुन्छ हुँदै गर्ने कुरा छ. यस्तै चाहिँ यहाँ कलाहरू छन् मूर्तिहरू त्यस्तै अत्यन्त सुन्दर मूर्ति छ बुद्धको छ गणेशको छ अरू सबैको मूर्तिहरू पनि यसैले चाहिँ यो अत्यन्तै सुन्दर यो हस्तकला नेपालको यसको भविष्य अत्यन्त हामी कहाँ अल्लो छ. हामी कहाँ चाहिँ धेरै चाहिँ क्यानाबिसदेखि लिएर धेरै कुराहरूबाट कपडाहरू बन्न सक्छ भन्छन् त्यहाँनिर चाहिँ यसैले चाहिँ नेपालमा हामीसित चाहिँ यस्तै महत्त्वपूर्ण चाहिँ उपलब्धिहरू हुन सक्छन्. हामी हस्तकलालाई हामीले अझ विकास गर्न सक्यौँ. अब कहिलेकाहीँ के हुन्छ भने आधुनिक फेसन्सहरू मिल्ने आधुनिक फेसन्सहरू मिल्ने पनि परम्परा हुन्छ. त्यस कारण त्यस्तै किसिमको चाहिँ कपडाहरू लुगा कपडाहरू महिलाहरूलाई लाउने मान्छेहरू लाउने पनि कपडाहरू पनि फेसन्सहरू पनि म्याच खाने कपडाहरू बनाउँछौँ भनेदेखि त्यसले पनि चाहिँ राष्ट्र आकर्षण अझ बढ्नेछ भने त्यसले गर्दा पनि त्यो कला पनि चाहिँ अब नेपालभरमै पनि हुनसक्छ. यस्तो एयरपोर्टहरूमा यस्तो ठाउँमा राख्न सक्नु राम्रो हुनेछ. र यसको लागि चाहिँ मलाई लाग्छ केही समस्या छ भनेदेखि यो के नै यो त्यहाँ सम्बन्धी समस्या छ. हामी हामी निराकरण गरेर सहजीकरण गर्ने सच्याउँदै गर्न चाहन्छौँ. अब चाहिँ यो नेपालमा नेपाल सुनेको छ कुनै कारण नेपाल यो म
Thank you.